आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक इन्टरनेशनल फर्निचर Unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore, West Siliguri. Advanced Technical Training Center, Bardang, Sikkim. Summit Hotel Darjeeling और Kalimpong पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेंट्स। सो मेनी वेलनेस ऑर्डर करो ना, दबाई घर में आइपुगी हाल्छ त। ओम डेभलपर्स ले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुडी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तृणमूल कांग्रेस कालेबुङ जिल्ला प्रवक्ता शिखा राई अनि भीम अग्रवाल ले पत्रकार सम्मेलन मार्फत भाजपा सरकार ले पहाडमा अशान्ति सृजना गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। यसका साथै गभर्नरलाई एउटा एजेन्टको रूपमा प्रयोग गरिरहेको भीम अग्रवालले बताएका छन्। बिजेपी सरकार छ होइन, उहाँको त्यहाँ बिजेपी सरकारमा इलेक्सनमा चाहिँ तपाईँको ज्योतिदित्य सिन्धियाले गभर्मेन्ट गाडी चलाउँदैछ। उहाँको मनोपली हेर्नुहोस्, आज मध्यप्रदेशमा हेर्नुहोस्, उहाँले त्यहाँको विधानसभाको जति पनि इलेक्टेड थियो त्यहाँलाई करोड रुपियाँ दिएर किनेर आफ्नो इलेक्सन आफ्नो लागि सिटको लागि गर्नुहुँदैछ। तर उहाँलाई कोभिडको विषयमा कोभिडको लागि जनता मरोस् मतलब छैन, त्यस्तो पार मनोपली गर्दैछ उहाँहरूले। अर्को अब तपाईँको यो जहाँ पनि सरकार उहाँले बनाउँदैछ, आज राजस्थानमा हेर्नुहोस्, त्यहाँ पनि अब अर्को सरकार कङ्ग्रेस सरकार बनिरहेछ। अन्त यसरी नै हाम्रो पहाडलाई अशान्ति बनाउनु लागि गभर्नरलाई पठाएर गभर्नर एउटा एजेन्टको रूपमा काम गर्नुहुँदैछ गभर्नरले। यो त अब कहिले हामीलाई पुलिसलाई दोष दिन्छ, कहिले एमपी डिएमलाई दोष दिन्छ, लन्छना लाउने काम मात्रै गर्दैछ। त्यसको चाहिँ हामी गोद विरोध गर्छौँ। उहाँले राम्रोभन्दा राम्रो काम गर्दैछ र पनि उहाँहरूले लन्छना लगाएर हाम्रो यहाँको अशान्ति फैलाउँदैछ। अनरेबल गभर्नरलाई यो पनि थाहा छैन कि उसको ड्युटी के हो र लास्ट अलिक दिन अगाडि नै उहाँले एउटा हाम्रो बुद्धदेव भट्टाचार्यको एउटा फोटो हाल्नुभएको थियो मिडियामा, एकदमै बिमारी यस्तो। तपाईँहरू प्रेस तपाईँलाई पनि थाहा छ कि मान्छेको एउटा सेल्फ रेस्पेक्ट हुन्छ, कस्तो खालको फोटो हाल्नुपर्ने नहाल्नुपर्ने। अब उसलाई यो पनि थाहा छैन कि यो चिजले कुनै मान्छेको आत्मसम्मानमा लाग्नु सक्छ भनेर। अब तपाईँहरूले बुझ्नै सक्नुहुन्छ कि उहाँ कतिको मतलब आफ्नो ड्युटीप्रति उहाँ कतिको एबल हुनुहुन्छ भनेर। उहाँ त यहाँनिर आएर खालि यहाँको बङ्गालमा आएर उहाँले आफ्नो ड्युटी निभाउनुको सट्टामा खालि बिजेपीको पोलिटिकल एक्टिभिटिजको विषयमा पोलिटिकल स्टेटमेन्ट दिने काम मात्रै गर्दैछ उहाँले। जे जे जेपी नड्डाले जे जे बोल्छ, जे पनि बिजेपीको लिडरसिपले जे जे बोल्छ, अहिले हाम्रो अनरेबल गभर्नरले त्यही स्टेटमेन्ट दिँदैछ। सिन्कोना बगान श्रमिकवर्गको दीर्घकालीन माग पदोन्नति हिज कलकत्ताको नवन्नको बैठकमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले मुख्यमन्त्री समक्ष राखिदिएकोमा अनि राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले उक्त विषयमाथि आगामी हप्ताभित्र नै प्रशासनिक सभा डाकेर चाँडै नै समस्याको समाधान गरिदिने कुरा भएकोमा सिन्कोना प्लान्टेसन वर्कर्स युनियनले आज मङ्पुमा एउटा पत्रकार सम्मेलन गरेर राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी, जिटिए अध्यक्ष अनित थापा अनि पार्टी अध्यक्ष विनय तामाङप्रति आभार व्यक्त गरेका छन्। सिन्कोना बगानको समस्या चाँडै नै पुरा हुने विश्वास व्यक्त गर्दै सिपिडब्ल्युयु कोअर्डिनेटर मिरेन लामा, कार्यकारी अध्यक्ष गगन राई, मूल सचिव अमृत खड्का, जोनल सभापति जयपति राई र मूल सचिव रिनेश शेर्पाले कलकत्ताको प्रशासनिक वार्ता अघि चाँडै नै सिन्कोना बगान निर्देशक अनि जिटिए सचिवसित भेट गर्ने भएको बताइएको छ। विगत धेरै वर्षदेखि हामीले कोसिस गरिराखेको थियौँ, एकातिर हाइकोर्टमा केस गरेको हाम्रैहरूले र अर्कोतिर अब त्यो कोर्टको भर्डिक्ट आएर पनि हामीले त्यो भर्डिक्टमाथि काम गरेर यसलाई फेरि पुनः चालु गरिनुपर्छ भन्ने पक्षमा हामी धेरै खट्यौँ, धेरै मसक्कत गऱ्यौँ र अन्तमा गएर चाहिँ अब हाम्रो कुरा चाहिँ चिफ मिनिस्टर
सुश्री ममता ब्यानर्जीकै हातमा रहेको कुरा हामीलाई लागेको थियो र त्यसले गर्दा हामीले भन्ने गर्थ्यौँ कि यसमा चाहिँ राजनैतिक एउटा इच्छा शक्ति हुनुपर्छ, तब मात्रै हाम्रो काम पत्य हुन्छ भन्नेमा हामी पुगिसकेका थियौँ। र हामीले बारम्बार हाम्रो जिटिए चेयरमेन अनि हाम्रो पार्टीको अध्यक्ष महासचिव उहाँहरू समक्ष हामीले यो कुराहरू पुर्याइराखेको र विगतमा हाम्रो प्रिन्सिपल सेक्रेटरी जिटिएसँग पनि हामीले वार्ताहरू गरेको, सिन्कोना डाइरेक्टरसँग पनि हामीले वार्ताहरू गरेको, तर पनि हामी सफल भइराखेका थिएनौँ। र हिजोको जुन वार्तामा हाम्रो पक्षबाट जिटिए चेयरमेन अनि मूल सचिव अनित थापा साथै हाम्रो अध्यक्ष पार्टी अध्यक्ष विनय तामाङजी उहाँहरूले स्पेसियली सिन्कोनाको कुरा उठाइदिनु भयो र सिएम म्याडमले नै यसलाई चाहिँ चिफ सेक्रेटरीलाई यो हप्ताभित्रमा यसलाई सेटल गर्नु भनेर एउटा अर्डर गरिदिनु भयो र यसको निम्ति हामी समग्र सिन्कोना बगानबाट चाहिँ हामी सर्वप्रथम त हामी ममता ब्यानर्जी हाम्रो बङ्गालको मुख्यमन्त्री उहाँलाई धन्यवाद नदिन सक्दैनौँ, त्यसरी नै चिफ सेक्रेटरी गभर्मेन्ट अफ वेस्ट बङ्गाल उहाँलाई पनि हामी धन्यवाद नदिन सक्दैनौँ, त्यसरी नै अब हाम्रो कुरा लिएर गइदिनु हुने हाम्रो पार्टीको अध्यक्ष श्रीमान विनय तामाङ अनि हाम्रो महासचिव तथा वर्तमान जिटिएको अध्यक्ष श्रीमान अनित थापा उहाँहरूलाई हामी सम्पूर्ण सिन्कोना बगानको पक्षमा एकदमै हामी धन्यवाद र कृतज्ञता हामी प्रकट गर्दछौँ र आउने दिनमा हाम्रो यो काम चाँडै फत्ते हुनेछ भन्ने हामी पूर्ण आशा राख्छौँ। आज बिहान मात्रै सम्पर्क भयो र उहाँहरूसँग सम्पर्क भएपछि हामीले डिटेल्स थाहा पायौँ र त्यो चाहिँ एडमिनिस्ट्रेटिभ एउटा मिटिङ हुन्छ, सायदै प्रिन्सिपल सेक्रेटरी मात्रै जानुहुन्छ होला यहाँबाट जिटिएबाट र गभर्मेन्ट अफ वेस्ट बङ्गालको चिफ सेक्रेटरी अनि सायद सिन्कोना डाइरेक्टर उहाँलाई पनि त्यो एडमिनिस्ट्रेटिभ मिटिङमा डाकिने जस्तो कुरा बुझियो र हामीले योभन्दा अगाडि प्रिन्सिपल सेक्रेटरीसँग बसेर अनि डाइरेक्टर सिन्कोनासँग बसेर हामीले यहाँबाट हाम्रो युनियनको सजेसन हाम्रो सबै कुराहरू हामीले दिइसकेका छौँ र त्यो कुरालाई लिएर अब उहाँहरू कलकत्ता जानुहुनेछ र कलकत्ता जानुभन्दा अगाडि चाहिँ हामी एकपल्ट प्रिन्सिपल सेक्रेटरीसँग र डाइरेक्टरसँग हामी बस्छौँ हाम्रो टोली र बसेर कुन प्रकारले गर्न सकिन्छ यो जुन पदोन्नति छ, जुन पदोन्नति चाहिँ अरू केले पनि हुँदैन, रिक्रुटमेन्टले पनि सिन्कोनाको समस्या समाधान हुँदैन, यदि रिक्रुटमेन्ट पोलिसी यहाँ लगायो भनेदेखि र एपोइन्टमेन्ट रिक्रुटमेन्ट थ्रो गऱ्यो भनेदेखि सिन्कोना लथालिङ डमाडोल हुन्छ र त्यसले गर्दाखेरि सिन्कोनामा जसरी पहिला एज पर गभर्मेन्ट अर्डर हामी कन्भेन्सन यसलाई ट्याक्कै भन्दैनौँ र जसरी इपिएफबाट चाहिँ बेटर पेन्सनको निम्ति अर्को पोस्टमा लगिन्थ्यो र त्यही सिस्टम त्यही प्रक्रियामा नै यो पदोन्नति चाहिँ सुरु हुनुपर्छ भनेर हामीले जुन कुरा चाहिँ प्रिन्सिपल सेक्रेटरी हाम्रो जिटिए सेक्रेटरी उहाँहरूलाई एकदमै कन्भिन्स गराएको छौँ अनि जति पनि हामीसँग भएको डकुमेन्टहरू गभर्मेन्ट अर्डरहरू सबै हामीले प्लेस गर्ने काम गरेको छौँ। हिल टिएमसी पार्टीले आज मिरिकमा पत्रकार सम्मेलनको आयोजना गर्दै पश्चिम बङ्गालका राज्यपाल जगदीप धनखडले बिजेपी प्रवक्ता जस्तो बयानबाजी गरिरहेको तथा संवैधानिक पदमा बसेर राज्यपालले पदको मर्यादाको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टी प्रवक्ता एनबी खवास अनि पार्टी अध्यक्ष एलबी राईले राज्यपालको बयानबाजीको तीव्र भर्त्सना जनाएका छन्। खवासले आफ्नो राज्यको हितमा कुरा समेत नगरेको तथा आगामी 2021 हुन गइरहेको विधानसभा चुनाव अनि राज्यमा राष्ट्रपति शासन लागू गर्नुपर्ने माग गरेर पार्टी प्रवक्ता एवं नेताको काम गरिरहेको आरोप लगाएका छन्। पहाडमा शान्ति अनि विकासको पक्षमा हिल टिएमसीले कार्य गरिरहेको दावी हिल टिएमसी अध्यक्ष एलबी राईले गरेका छन्। पहाडमा राजनीति जसले गरे पनि पहाडमा शान्ति स्थापना गर्नु सबैको कर्तव्य हो भन्ने उनले बताएका छन्। दयले यस बारेमा थप जानकारी गराएका छन्। आदरणीय राज्यपाल बङ्गालको जुन एउटा संवैधानिक पोस्ट हो त्यो संवैधानिक पद त्यसको एउटा गरिमा संवैधानिक गरिमा छ र गभर्नरबाट धेरै कुरोको राज्यले आशा गर्छ तर यहाँ ठिक विपरीत भइरहेको छ। एउटा संवैधानिक पोस्टमा बसेर एउटा पार्टीको बिजेपीको कार्यकर्ता जस्तो एउटा बयानहरू
बीजेपी को प्रवक्ता जस्तो एउटा बयान जो प्रकार के वहाँ दिनुभएको छ यसको हामी हिजो तृणमूल कांग्रेस हामी घोर निन्दा गर्छौं र उहाँ एउटा संवैधानिक पोस्ट में बसेर आफूदेखि मुनि रहेको सबर्डिनेट आईएएस आईपीएस अफिसरहरुको नै उहाँले निन्दा गर्नुहुन्छ आफ्नै सरकारको उहाँले निन्दा गर्नुहुन्छ र यो संवैधानिक पोस्टको चाहिँ दुरुपयोग भनेर हामी यहाँबाट भन्छौं अनि साथसाथै एउटा गभर्नर भइसकेपछि केन्द्रमा राज्यको लागि के किसिमको सहायता पुर्याउनु पर्ने अथवा केन्द्रबाट के किसिमको सहायता प्रदान गर्नुपर्ने आफ्नो राज्यलाई त्यो ठुलो जिम्मेवारी हुनुपर्ने र विगत अर्फनको जुन चाहिँ तल अब तुफान आयो त्यसमा जुन प्रकारले बङ्गालको मुनिको भागहरू जुन प्रकारले क्षतिग्रस्त भए उहाँ सम्बन्धी केही बोल्नु छैन 54,000 करोड जिएसटी को आफ्नो शेयर पाउनु पर्छ राज्यले अहिलेसम्म त्यो पाउन सकेको छैन त्यो बाहेक उहाँ त्यस सम्बन्धी उहाँले केन्द्रमा कुराकानी गरेर आफ्नो राज्यलाई सहायता पुर्याउनु पर्ने र त्यो छैन त्यो नगरेर आफ्नै सरकारको आफै खिल्ली ओढाउँदैछ यो यो जस्तो ठुलो एउटा खेदपूर्ण कुरो एउटा त्यो संवैधानिक अवधामा बसेर आफ्नै राज्यको यसरी विरोध गर्नु खिल्ली ओढाउनु त्यो ठुलो एउटा संवैधानिक त्यो पदको दुरुपयोग भनेर हामी मान्छौँ बार बार उहाँले 2021 को चुनाव अगाडि राष्ट्रपति शासन लागू गर्नुपर्ने कुराहरू गर्दैछ राजनीति त गर्नु सबैले पायो तर अब म मैले हिजो पनि अपिल गरेको छु आज पनि अपिल गर्छु तर राजनीति गर्दाखेरि पहाडमा अशान्ति चाहिँ नहोस् र टिएमसीको मेन मुद्दा नै थियो मतलब पहाडमा एउटा शान्ति हुनुपर्छ र पहाडमा विकास हुनुपर्छ बेरोजगारको मतलब रोजगारी समस्या समाधान हुनुपर्छ भनेर हामीले पहिलादेखि नै यो मुद्दा पहाडमा उठाएर आएको र त्यस कारणले सबै आज पार्टीले मतलब सबै राजनीतिक पार्टीले नै यही चाहँदैछ कि मतलब पहाडमा के बेरोजगार हुनु हुँदैन पहाडको मतलब जुन चाहिँ हाम्रो बेरोजगारी यो भाइ बहिनी छ उनीहरूले रोजगारहरू काम पाउनुपर्छ पहाडको विकास हुनुपर्छ भनिरहेको छ र यो कुरोको लागि सबैले मतलब यही कुरोमा ध्यान तर पहाडमा अशान्ति चाहिँ गर्नु भएन कुनै पनि पार्टी चाहे हेरी टिएमसी हामी टिएमसी पार्टी होस् गोजामुङ होस् जेएनएलएफ होस् क्रामाक होस् र पहाडको हितको लागि सबै राजनीतिक पार्टीले पहाडकै हितको लागि काम कुरो गर्नु पर्यो अनि सर जब मिटिङ गरौँ भनेर चाहिँ हामी पार्टीहरू अर्गनाइज गरेछौँ मिटिङ गर्दैछौँ हाम्रो कुरो यही हो र अब उहाँहरूको म सुप्रिनोमा माथिल्लो लेभलमा के कुरा भएको छ त्यो मैले अस्ति पनि भने हामीलाई केही थाहा छैन र हाम्रो पार्टीको एउटा प्रिन्सिपल छ र जग्गा जग्गा हामी पार्टी अर्गनाइज गरेछौँ हिजो पनि मिटिङ गरौँ जग्गा जग्गाबाट मिटिङ गरेछौँ हाम्रो पार्टी हाइकमानको निर्देश यही छ डिस्ट्रिक्ट कमिटीको निर्देश यही हो हामी पार्टी अर्गनाइज गर्छौँ हाम्रो तरिकाले तर हाम्रो पार्टी अर्गनाइज गरेमा हामी विकास र शान्ति नै लगेर जान्छौँ सबै कुरो चुङथुङ मेरिबुङ समष्टि अन्तर्गत लिङ्गिया चियाबारीबाट विमल पन्थी र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट 10 परिवारले विनय तामाङको नयाँ सोच र विचारलाई समर्थन गर्दै पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ गोजोबुमो विनय खेमा दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङको हातबाट झण्डा ग्रहण गरी 10 परिवारले समर्थन जनाएका थिए किशोर खालिङको नेतृत्वमा भएको यस समर्थन कार्यक्रममा पत्रकारहरूलाई समष्टि सभापति बिआर राईले सम्बोधन गरेका छन् समर्थन दिनुको खास कारण चाहिँ एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा एउटा हृदय सुखी हुन्छ है मलाई चाहिँ मतलब मन पर्यो होइन जुन एउटा सोच छ जुन काम गर्ने धारणा छ है अनि आजको जुन जनसभा छ है जनसभाद्वारा पनि धेरै कुरो बुझियो है अनि यसको साथसाथै अब सबभन्दा ठुलो कुरा त अब इच्छा लाग्यो है अनि इच्छा लागेपछि अरूको किन मुख हेर्नु सो आफ्नो विचार हो होइन मलाई मन परेको कारण चाहिँ आज मैले समर्थन छु विमलपन्थी र जिनेरबाट आज प्रायः 10 घर हाम्रो साधारण मान्छेले हामी विनयपन्थी र अनि थापाको नयाँ सोचल नयाँ विचारलाई समर्थन गरेर आज हाम्रो एक कार्यक्रममा सामेल भएर उहाँले समर्थन गर्नुभएको छ र उहाँलाई हामी हाम्रो पार्टीमा अन्त हृदयबाट नै स्वागत र अभिवादन गर्छौँ अहिले हाम्रो नयाँ सोचल नयाँ विचारमा हामीको मन मान्छेको मन जित्ने काम गरेको छौँ ग्राउन्ड जिरोमा गएर हामी काम गर्दैछौँ मान्छेको सुविधा र असुविधालाई हामीले ध्यानमा राखेर संगठनलाई निरन्तर रूपमा बढाइरहेको छौँ तथापि अब यहाँ बिचमा चाहिँ फेरि हाम्रो
दार्जिलिङमा अन्य राजनीतिक पार्टी चाहिँ अलिक झुक्काएर नै काम गर्दैछ। विगत एक तारिकको म तपाईँहरूलाई यो जनाउँछु, विगत एक तारिकमा लिङ्गेमा विमल पन्थीको भनेर समर्थन गरायो अघि, तर त्यो मान्छेहरू हाम्रो विमल पन्थीमा थिएन। आज लिङ्गेमा उहाँहरू आइरहनु भएको छ, उहाँहरू विपक्षमै थियो, तर जो विमल पन्थीमा गयो भनेर एक तारिकको प्रेसमा आयो, एक तारिकको पेपरमा, उहाँहरू चाहिँ विमल पन्थीमा थिएन। त्यो भाइहरू त्योभन्दा अगाडि हाम्रोमा थियो र उहाँलाई हामीले फाइनेन्सियल हेल्प गऱ्यौँ कतिवटा कुरोमा, गोलीसोलीमा। त्यहाँदेखि पछाडिमा चाहिँ अझ एडवर्डकोमा जानुभयो, अझ एडवर्डजीले पनि उहाँहरूलाई 20-25 हजार दिएर गर्नुभयो। त्यहाँदेखि पछाडि तृणमूलमा जानुभयो उहाँहरू, फेरि तृणमूलमा हाम्रो के सब हाम्रो खवास सरकोमा जानुभयो, त्यहाँबाट पनि के गर्नुभयो त्यो कुरो उहाँहरूको पर्सनल कुरो। फेरि उहाँहरू हिजो अस्ति एक तारिक मात्रै फेरि उहाँहरू विमल पन्थीमा जानुभयो, र विमल पन्थीमा उहाँहरू जाँदाखेरि पनि मान्छेलाई झुक्काउनु भएको रहेछ, र त्यहाँ किराँतको मिटिङ र माइनोरिटीको मिटिङ भनेर बोलाउनु भएको रहेछ। उहाँले हामीलाई भिडियो पठाउनु भएको छ, त्यो हामीलाई नदेखाइदिनुहोस् भनेर एपिल गर्नुभएको छ, हामी देखाइदिँदैनौँ। किनभने साधारण मान्छेलाई झुक्काएर जसरी पार्टीमा समर्थन गरेको छ विमल पन्थीले है, विमल पन्थीका साथीहरूले, र यो गलत तरिकाले चाहिँ नगरिदियोस् भनेर एपिल छ। र जो हामीलाई उहाँले समर्थन गरेर पनि हामी अन्जान भयौँ भनेर जो हामीलाई भिडियो पठाएको छ, त्यो भिडियो हामी कसैलाई पनि दिँदैनौँ, किनभने साधारण मान्छेलाई झुकाएर उहाँहरूले हामीलाई रिक्वेस्ट गरेको छ यो भिडियो चाहिँ हामीलाई बाहिर नलिदिनुहोस् भनेर एउटा भन्नुभएको छ। तर हामी समष्टिको नेतृत्वहरूलाई त्यो उहाँहरूको जुन प्रकारको भुल छ त्यो भुल चाहिँ हामीलाई स्वीकार गरेर पठाएपछि हामीले उहाँहरूको भुललाई हामी मान्य ठानेर हामी प्रेसमा उहाँहरूको नामहरू दिँदैनौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, युपियुसी डुअर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिस। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिस, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। सिक्किम सब्जेक्ट अथवा COI, SC, ST, OBC हरुका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरु पाउनुहुनेछ निशुल्क छात्रवृत्ति, BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरुको निम्ति तपाईहरु पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। अप्लाई फर 3-year AICTE approved and MBA accredited courses, diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज, सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिंपोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता, गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस, और क्या चाहिए दिल बहलाने को। कॉन्टेक्ट नंबर 9193208031, व्हाट्सएप कॉल 8388778788 फॉर कॉल।
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47 गौरीशंकर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3-6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज कोरोना से सभी परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। घैयाबारी जङ्गलमा आज दिउँसो एउटा लरी ट्रकमा आगो लागेको जानकारी प्राप्त भएको छ। आगो के कारण लाग्यो भन्ने स्पष्ट रिपोर्ट पनि प्राप्त भएको छैन, तथापि कुनै ज्यानको हानि नभएको जान्नमा आएको छ भने सर्ट सर्किटको कारण गाडीमा आगो लागेको हुन सक्ने बताइएको छ। गाडी कसको र कहाँको हो भन्ने समेत पुष्टि भएको छैन। गाडीमा लागेको आगो दमकल आएर निभाइएको बताइएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला महासचिव अमीर बस्नेतले आज दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत विस्थापितहरूलाई लिएर विमल गुरुङ खेमा मोर्चाले राजनीति गरिरहेको आरोप लगाएका छन्। गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष विमल गुरुङ जो आउने कुराले जुन पहाडको स्थिति बनायो, यहाँबाट हामीले सिधा सिधै के बुझ्छौँ भने पहाडमा आज पनि विरोधाभासको राजनीति गर्ने एउटा दस्ता पर्खेर बसिरहेको छ, समयलाई पर्खेर बसिरहेको कुरा स्पष्ट भयो है। सुरुमै के भयो भने विमल गुरुङज्यू जुन विस्थापित जीवन उहाँले बिताउनु भएको थियो, त्यस पछाडि आउने जुन उहाँले निर्णय हो त्यो उहाँको व्यक्तिगत निर्णय हो। तर व्यक्तिगत निर्णय हुँदाहुँदै पनि एउटा जुन चाहिँ मुद्दा थियो अथवा जनतालाई जसरी उहाँले भन्नुभएको थियो है, एक समय अब एकदमै जनतालाई आवेशमा ल्याउने है, जनतालाई जनताको भावनालाई बटुलेर मुद्दा बनाउने अनि जनतालाई एउटा विश्वास दिएर आन्दोलन गर्नु लाउने नेताले जब समर्पण गर्छ त्यति बेला प्रश्न गर्नु त जायज हो नि, जनताले प्रश्न गर्नु त जायज हो नि कि यदि नेताले घुँडा टेक्नु थियो भने हामीलाई किन उक्सायो त, अथवा हामीलाई आन्दोलन गर्नु किन लगायो त, अनि जसरी समर्पण गर्दैछौँ समर्पण गर्नुभन्दा अगाडि चाहिँ
तपाईँको नेतृत्वमा भएको आन्दोलनमा जति पनि नोक्सानी भएको छ त्यसको चाहिँ के हुन्छ भनेर प्रश्न त जनताले गर्नै सक्छ नि, त्यति त गर्ने अधिकार छ जनतालाई है। जब त्यो प्रश्नहरू गर्नुको लागि अगाडि आयो त्यति बेला हामीले के देख्यौँ भने यहाँनिर चाहिँ धेरैजना साथीहरू अहिले पनि पहाडमा अशान्त गर्ने अथवा पहाडमा विरोधाभासको एउटा के अरे सोच लिएर उहाँहरू बस्नुभएको रहेछ र उहाँहरूले जस्तो प्रकारले प्रचार गर्नुभयो जस्तो प्रकारले उहाँको ठाउँ ठाउँमा मिटिङ भयो उहाँको स्पिचहरू पनि हामीले सुन्यौँ त्यसमा एकदमै उहाँहरूले बदला लिने भावना राख्नुभएको रहेछ है। यसले चाहिँ पहाडको राजनीतिमा राम्रो प्रकारको राजनीति हुँदैन अथवा संस्कारपूर्ण राजनीति चाहिँ हुँदैन भन्ने कुरा स्पष्ट छ। अनि कालिम्पोङमा जुन पोस्टरिङ गरियो त्यो चाहिँ एकदमै दुर्भाग्यजनक पोस्टरिङ गरेको थियो जसको रिटालिएट हामीले गर्नुपर्ने थियो र हामीले गऱ्यौँ पनि है। किनभने अब फेरि पहाडमा खुन खराबा हुन्छ, अब फेरि पहाडमा के अरे बदलावको भावनामा राजनीति गरिन्छ। जस्तै 2007 सालमा जिएनएलएफका साथीहरूको आफ्नै प्रतिद्वन्दी साथीहरूको घरहरू जलाए अनि यहाँबाट पहाडबाट खेद्ने काम गरे उहाँहरूले है, विपक्षको घरमा ढुङ्गा हान्ने, विपक्षले बोल्नै नपाउने आज त्यो खालको जुन परिस्थिति भएको थियो आज त्यही परिस्थितिलाई फेरि फर्काउने चेष्टा जुन चाहिँ गरियो यसको चाहिँ एकदमै हामी घोर विरोध गरेका हौँ है। हामीले उहाँको नीतिको विरोध गरेको, व्यक्तिसँग हामीलाई केही पनि छैन, व्यक्तिसँग हामीले केही पनि छैन तर जुन नीति लिएर उहाँहरू अगाडि आउनुहुँदै थियो त्यसको चाहिँ हामीले विरोध गरेका हौँ। हामी पहाड शान्त चाहन्छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमा केन्द्रीय सभापति प्रकाश गुरुङले अज्ञात स्थानबाट एउटा भिडियो जारी गर्दै हालैमा दार्जिलिङ पहाडमा शान्ति र्यालीको नाममा जनभेला गरेर पहाडमा अशान्ति बनाउने तथा विस्थापितहरूलाई पहाड आउन नदिने जिटिएको चौकीमा बस्नेहरूले कुचेष्टा गरिरहेको आरोप लगाएका छन्। तिनले अध्यक्ष विमल गुरुङले कलकत्ताबाट एनडिएसँगको नाता तोड्दै तृणमूलको गठबन्धन गरेदेखि नै 2017 सालदेखिको पहाडमा आएको कालो दिनको अन्त भएको बताएका छन्। अर्कोतिर अध्यक्ष गुरुङ लगायत विस्थापितहरू आउन केवल औपचारिक मितिको तय हुन बाँकी रहेको उनले बताएका छन्। सम्पूर्ण विस्थापितहरूसँगै पार्टीका शीर्ष नेताहरूको पहाड आउने मौलिक अधिकार रहेको तथा यो कसैले रोक्न नसक्ने समेत तिनले बताएका छन्। दार्जिलिङको दार्जिलिङ पहाड तराई डुवर्सको राजनीतिक परिप्रेक्ष्यमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको टेक हामी तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छौँ र जब अध्यक्ष विमल गुरुङ ज्यूले कलकत्तामा आधिकारिक प्रेस गरेर एनडिए सरकारसँग नाता तोड्दै टिएमसीसँग जुन चाहिँ राष्ट्रिय गठबन्धनको घोषणा गरे त्यो दिनदेखि नै पहाडमा 2017 लागेको कालो बादल हटेको छ। एकतन्त्र भयपूर्ण अनि सन्त्रासपूर्ण राजनीतिको अध्याय अन्त भएको छ र यसको अझ यसको पुष्टि हिजो नभन्नमा मुख्यमन्त्री म्याडम ममता ब्यानर्जीसँग भएको पहाडको वर्तमान जिटिएका नियुक्ति गरिएका पार्टीका प्रतिनिधिहरूको सभाले स्पष्ट पारेको छ कि अब पहाडमा गणतन्त्र बहाली भयो र अब हाम्रो गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पहाडको आगमनको मिति मात्र तय हुनु बाँकी छ र यो कसरी सम्भव भयो भन्दा सम्पूर्ण पहाडको उहाँप्रतिको विश्वास, उहाँप्रतिको माया अनि सम्पूर्ण विस्थापितहरूले आफ्नो प्राणको बाजी लगाएर आफ्नो सम्पूर्ण त्यागेर माग हाम्रो प्राणभन्दा पार माग गोर्खाल्यान्डको निम्ति जुन प्रकारको समर्पण भएर तीन वर्ष यापन गरे त्यसको फलस्वरूपले आज यो सबै कुरो सम्भव भएको हो। अनि भारतीय जनता पार्टीलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ तपाईँहरूले हामीलाई ठग्नु भयो, तपाईँहरूले पहाडको जनताको विश्वासलाई आघात पुर्याउनु भयो र त्यो आघातले आज
हामी सम्पूर्ण पहाडवासीहरू डुवर्सवासीहरू तराईवासीहरू आघात भएका छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।